रिसाइकल गरेर मल तयार पारिएको छ र यो मललाई गमलामा हालेर पानी हाल्ने कार्यक्रम छ। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट। यो सँगसँगै नेपाल नगरपालिका सङ्घको 29औं वार्षिक उत्सव संस्थागत विकास सेवा प्रवाह र वित्तीय सुशासन पुरस्कारबाट सम्मानित भएको छ। कृपया नगर प्रमुख र उपप्रमुखलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। वालिङ नगरपालिका र पुतली बजार नगरपालिका संस्थागत विकास सेवा प्रवाह र वित्तीय सुशासनको पुरस्कारबाट पुरस्कृत हुन सफल ताली चाहिँ अलिकति नपुगेकै हो। यति ठुलो पुरस्कारका लागि कृपया हौसला बढाइदिनुहोला। अर्को सालका रूपमा आउँछ होला सम्भवतः। संस्थागत विकासमा जोड दिँदै सेवा प्रवाहलाई उत्कृष्ट तरिकाले अगाडि बढाउन सफल वालिङ र पुतली बजार नगरपालिकालाई धेरै धेरै बधाई अनि शुभकामना। आगामी कार्यकाल पनि यत्तिकै मजबुत भएर अगाडि बढोस् भन्ने मेरो कामना पनि छ। यो मञ्चबाट उहाँहरूले संस्थागत रूपमा विकासका धेरै कार्यक्रमहरू आयोजना गर्नुभयो, सेवा प्रवाहलाई चुस्त बनाइदिनु भयो र वित्तीय सुशासनमा पनि उहाँहरूको अग्रणी भूमिका देखियो। वालिङ र पुतली बजार नगरपालिका फेरि पनि एकपटक ताली बजाइदिउँ। र यो सँगसँगै हाम्रो अर्को विधा रहेको छ सहरी योजना पूर्वाधार विकास तथा विपद व्यवस्थापन। यो विधामा पुरस्कृत हुन सफल नगरपालिका हो नीलकण्ठ नगरपालिका। सहरी योजना पूर्वाधार विकास तथा विपद व्यवस्थापनमा उल्लेख्य भूमिका निर्वाह गरे बापत नीलकण्ठ नगरपालिका उत्कृष्ट नगरपालिकाबाट पुरस्कृत भएको छ। ताली अलिकति बढाइदिउँ। सहरी योजना पूर्वाधार विकासको क्षेत्र र विपद व्यवस्थापनलाई राम्रोसँग तर्जुमा गर्दै रणनीतिहरू तयार पार्दै उत्कृष्ट नगरपालिकामा दर्ज भएको छ नीलकण्ठ नगरपालिका। धेरै धेरै बधाई अनि शुभकामना। यसै गरी अर्को विधा रहेको छ वन वातावरण जलवायु परिवर्तन र वन वातावरण जलवायु परिवर्तनको क्षेत्रमा काम गरे बापत उत्कृष्ट हुन सफल छ इलाम नगरपालिका। उत्थानशीलता इलाम नगरपालिका कृपया अगाडि आइदिनुहोला। नगर प्रमुख उपप्रमुख दुवैजना आउनुभएको छ भने दुवैजनालाई म आमन्त्रण गर्न चाहन्छु। वन वातावरण जलवायु परिवर्तनमा इलाम नगरपालिका उत्कृष्ट भएको छ। अर्को विधा रहेको छ स्थानीय आर्थिक विकास। स्थानीय स्रोतलाई परिचालन गर्दै आर्थिक विकासको बाटोमा अगाडि बढ्न सफल नगरपालिका हो हरिवन नगरपालिका। हरिवन नगरपालिका स्थानीय आर्थिक विकास पुरस्कारबाट पुरस्कृत हुन सफल। पुरस्कृत सम्पूर्ण नगरपालिकाका प्रतिनिधि प्रमुख उपप्रमुखलाई हार्दिक बधाई अनि शुभकामना ज्ञापन गर्न चाहन्छु। स्थानीय आर्थिक विकास स्थानीय स्रोतलाई परिचालन गर्दै आर्थिक विकासको बाटोमा नगरपालिकालाई उल्लेख्य प्रगति दिलाउन सफल नगरपालिका हो हरिवन नगरपालिका। र अबको क्रममा अन्तिम विधा रहेको छ सामाजिक विकास। यसमा पनि तीव्र प्रतिस्पर्धा देखिएको छ, टाई देखिएको छ दुईवटा नगरपालिका बीच। सामाजिक विकास पुरस्कार प्राप्त गर्न सफल तिलोत्तमा नगरपालिका र राप्ती नगरपालिका। तिलोत्तमा नगरपालिका र राप्ती नगरपालिकाका प्रमुख र उपप्रमुखज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सामाजिक विकासको क्षेत्रमा विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदै आफ्नो नगरपालिकालाई उत्कृष्ट नगरपालिका घोषित गर्न सफल तेलोत्तमा र राप्ती नगरपालिका। उत्कृष्ट पुरस्कार बाट सम्मानित नगरपालिकाका प्रमुख र उपप्रमुखलाई धेरै धेरै बधाई र शुभकामना ज्ञापन गर्न चाहन्छु। Corporation like pani samman ka lagi agadi amantran garna chahanchu. May I have the pleasure of inviting Swiss Ambassador to Nepal, Her Excellency Elizabeth von Kepler, to receive the felicitation. Her Excellency Elizabeth von Kepler. यसपछि US8 का प्रतिनिधि हुनुहुन्छ रमेश अधिकारी, इलेक्सन लेजिस्लेटिभ एन्ड पोलिटिकल प्रोसेस स्पेशलिस्ट हुनुहुन्छ। उहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु। US8 का तर्फबाट रमेश अधिकारी, इलेक्सन लेजिस्लेटिभ एन्ड पोलिटिकल प्रोसेस स्पेशलिस्ट सम्मान ग्रहणका लागि कृपया अगाडि आइदिनुहोला। I congratulate Swiss Ambassador as well. सम्मानित महानुभावहरूलाई धन्यवाद बधाई अनि आगामी दिनमा पनि यस्तै सहयोग र सम्प्रशासकीय अधिकृतलाई म आमन्त्रण गर्न चाहन्छु। हुनु नभने प्रतिनिधि भए पनि हुन्छ। अबको क्रममा MOU साइनिङ सेरेमोनी। दक्षिण एसिया र अबको क्रममा म तयारी अवस्थामा रहिरहनका लागि कर्णाली प्रदेशबाट वीरेन्द्रनगर नगरपालिकाका प्रमुख उपप्रमुख वा प्रतिनिधि कोही हुनुहुन्छ भने तयारी अवस्थामा बसिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। कर्णाली प्रदेशबाट, सुदूरपश्चिम प्रदेशबाट धनगढी उपमहानगरपालिका र उहाँका अध्यक्ष र EDBs MOU भर्खरै सम्पन्न भएको छ। धन्यवाद, शुभकामना र बधाई। अबको क्रममा बागमती प्रदेशबाट हेटौडा उपमहानगरपालिकाका प्रमुख उपप्रमुखलाई आमन्त्रण गर्न चाहन्छु वा प्रतिनिधि। प्रमुख उपप्रमुख हुनुहुन्न भने प्रतिनिधिका रूपमा पनि अगाडि आइदिनुहोला कोही हुनुहुन्छ भने। अबको क्रममा बागमती प्रदेशबाट हेटौडा उपमहानगरपालिका र उहाँका अध्यक्ष र EDBs MOU को कार्यक्रम अगाडि बढिरहेको छ। यो बीचमा कर्णाली प्रदेशबाट वीरेन्द्रनगर नगरपालिकासँग पनि MOU को कार्यक्रम अगाडि बढिरहेको छ। वीरेन्द्रनगर नगरपालिका तुलसीपुरका कोही प्रतिनिधि हुनुहुन्छ भने तुलसीपुर उपमहानगरपालिकाबाट प्रतिनिधि हुनुहुन्छ भने आउनुहोला। लुम्बिनी प्रदेश अन्तर्गत तुलसीपुर उपमहानगरपालिका। हेटौडाबाट कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला। बागमती प्रदेशबाट हेटौडा उपमहानगरपालिका नगर प्रमुख उपप्रमुख हुनुहुन्न भने कोही प्रतिनिधि। बागमती प्रदेशबाट हेटौँडा उपमहानगरपालिकासम्म पनि एमओयू को कार्यक्रम अगाडि बढिरहेको छ। सात नगरपालिकाहरूमा दक्षिण एसियाली नगरपालिका सञ्जालमा सरसफाई भइरहेको योजना सञ्चालन भइरहेको छ र यो एमओयू पनि भर्खरै सम्पन्न भएको छ। 18बाट 5 नगरपालिकाबाट सुरु भएको यो परियोजना 7 नगरपालिकामा फैलिएको छ र भर्खरै एमओयू पनि सम्पन्न भएको छ। अब म अर्को कार्यक्रमका लागि पनि एमओयूका लागि प्रतिनिधिहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्न चाहन्छु। अबको प्रोजेक्टको नाम रहेको छ तयार। तिजा प्रतिनिधि नगर प्रमुख उपप्रमुख वा कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला। एमओयूका लागि मुआनका प्रेसिडेन्ट अशोक कुमार ब्यान्जु श्रेष्ठ र इडी कलानिधि देवकोटा बीच अब एमओयूको कार्यक्रम अगाडि बढ्नेछ। डिजास्टर रिस्क रिडक्सन एन्ड मिटिगेसन प्रोजेक्ट अन्तर्गतको एमओयू हो। प्रदेश नम्बर 1बाट बराहा क्षेत्र म्युनिसिपालिटीका प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। हुनुहुन्न भने मध्य प्रदेशबाट सिराहा नगरपालिकाबाट प्रतिनिधि कृपया अगाडि आइदिनुहोला। यसै गरी बागमती प्रदेशबाट मेलम्चीबाट प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनुहोला। त्यसपछि गण्डकी प्रदेशबाट ढोरपाटा नगरपालिका, लुम्बिनी प्रदेशबाट जनकपुरबाट प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला। जनकपुर महानगरपालिकाबाट मध्य प्रदेश अन्तर्गत कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ। अघि छुटेको एमओयू साइनिङ सेरेमनीको कार्यक्रम अगाडि बढिरहेको छ। नेपाल नगरपालिका सङ्घ अन्तर्गत 293 नगरपालिकाहरू आबद्ध छन्। विभिन्न नगरपालिकाहरूको साझा मुद्दाहरूको वकालती तथा साझा हक हितको पैरवीको प्रतिनिधित्व गर्ने संस्थाका रूपमा पनि नेपाल नगरपालिका सङ्घ अगाडि बढिरहेको छ। स्थापना कालदेखि नै नेपाल नगरपालिका समूह अत्यन्तै क्रियाशील रूपमा अगाडि बढ्दै आएको छ। केन्द्र सरकार र स्थानीय जनताका आवश्यकता बीच पुलको काम पनि गर्दै आइरहेको छ नेपाल नगरपालिका सङ्घले। नेपालका धेरै नगरपालिकाहरू बहुआयामिक छन्, उनीहरूको भूगोल फरक छ, भिन्न भिन्न भौगोलिक तथा सामाजिक अवस्था छ, स्रोत साधनमा पनि भिन्नता देखिएको छ। ती सबैको साझा चौतारीका रूपमा नेपाल नगरपालिका सङ्घ अगाडि बढिरहेको छ। आफ्ना विभिन्न कार्यक्रमका साथमा नगरपालिकाहरूको क्षमता अभिवृद्धि, सुशासन अभिवृद्धि र उनीहरूको हक हितको पैरवी गर्दै अगाडि बढिरहेको संस्था हो। अबको क्रममा मेलम्ची नगरपालिकाका प्रतिनिधिसँग MOU साइनिङ सेरेमनी अगाडि बढिरहेको छ। धन्यवाद, बधाई पनि नेपाल नगरपालिका सङ्घद्वारा प्रकाशित पुस्तक हो यो नेपालमा सङ्घीयता। सँगसँगै कोभिडमा कसरी नगरपालिकाहरूले काम गरे भनेर पनि एउटा पुस्तक प्रकाशित भएको छ, यो पनि म लोकार्पणका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। फेडरलिजम इन नेपाल नामक पुस्तक लोकार्पण भइसकेको छ। नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार ग्यास श्रेष्ठज्यूले मायाको चिनो वितरण गर्दै हुनुहुन्छ। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई